हेलो एवरीवन, आज हामी क्लास 12 म्याथमेटिक्सको स्ट्याटिस्टिक्सको रिग्रेसन सम्बन्धी केही प्रब्लम्सहरू र रिग्रेसन भनेको के हो, कहाँनिर युज हुन्छ भन्ने त्यो कुराहरू हेर्न गइरहेको छौँ। सो रिग्रेसनलाई चाहिँ यसको एउटा मिनिङ हेर्नुपर्दा यसलाई के भन्छ भने रिटर्निङ ब्याक टु ओरिजिनल पोजिसन, रिटर्निङ ब्याक टु ओरिजिनल पोजिसन। सो आफ्नो ओरिजिनल पोजिसनमा रिटर्न ब्याक हुनलाई चाहिँ जेनरली रिग्रेसन भन्छ। सो रिग्रेसनले चाहिँ के गर्छ भन्दाखेरि, कुनै जस्तै हामीले अगाडिको च्याप्टरमा कोरिलेसनको बारे पढाएको थियौँ, कोरिलेसनले हाम्रो दुईवटा भेरिएबलहरू बिच, सपोज एक्स एन्ड वाई भन्ने भेरिएबल छ भने त्यो दुईवटा भेरिएबल बिच के देखाउँछ, सर्टेन रिलेसनसिप देखाउँथ्यो। तर रिग्रेसनले के गर्छ त भन्दा, कुनै दुईवटा भेरिएबल्सहरू छन् भने तिनीहरूको एउटा एभरेज रिटर्न गर्छ, एभरेजमा कति भ्यालु रहेछ एउटा सेन्ट्रल टेन्डेन्सीको कुरा रिटर्न गर्छ। त्यसै गरी रिग्रेसनमा अर्को भनेको कज एन्ड इफेक्टको रिलेसन हुन्छ, कज एन्ड इफेक्टको रिलेसन हुने गर्छ। भन्नाले एउटा फ्याक्टरले कज गर्छ, अर्कोमा इफेक्ट आउँछ भन्ने कुरा हो। त्यसैले कज एन्ड इफेक्टको कारण, कज भनेपछि यसलाई इन्डिपेन्डेन्ट भेरिएबलको रूपमा लिन पाइयो, इफेक्ट भनेपछि यो हाम्रो डिपेन्डेन्ट भेरिएबल, किनभने इफेक्ट त हाम्रो कजमा डिपेन्ड हुन्छ होइन, कज नभए केही इफेक्ट त आउँदैन। तर कजलाई इफेक्टले असर त पार्दैन, उल्टो रिलेसन हुँदैन होइन। हो त्यही भएर कज भनेको जेनरली इन्डिपेन्डेन्ट भेरिएबलहरूलाई लिइन्छ र इफेक्ट भनेको डिपेन्डेन्ट भेरिएबलहरूलाई लिइन्छ। त्यसै गरी कहाँबाट कज सुरु भयो त, ठिक छ, कुन पोइन्टबाट कज सुरु भयो त्यो अनुसार पनि रिग्रेसन चाहिँ डिपेन्ड गर्छ, ठिक छ। सो एउटा पहिले सर्टेन एउटा सर्टेन पोइन्टबाट सुरु हो, अब अर्को सर्टेन पोइन्टबाट सुरु भयो कज भने यसले चाहिँ इफेक्टमा अभियसली नै असर पार्छ होइन। सो रिग्रेसनको मेन कुराहरू चाहिँ यो हो, रिटर्निङ ब्याक टु ओरिजिनल पोजिसन, अथवा यसले चाहिँ एउटा एभरेज भ्यालु रिटर्न गर्ने काम गर्छ दुइटा भेरिएबलहरूको रिलेसनलाई चेक गरेर होइन। सो अरू कुराहरू भनेको, अब रिग्रेसन कसरी मेजर गर्न सकिन्छ। सो मैले डिरेक्टली यहाँनिर फर्मुला लेखेँ, सपोज मैले अघि नै भनिसकेँ कि रिग्रेसन भनेको चाहिँ जेनरली दुईवटा भेरिएबल बिच के हुन्छ, जसरी कोरिलेसन दुईवटा भेरिएबल बिच हुन्छ, रिग्रेसन पनि जेनरली दुईवटा भेरिएबल बिच देखाउने काम गरिन्छ। र यसलाई चाहिँ रिग्रेसन इक्वेसनले देखाइन्छ, ठिक छ, रिग्रेसनलाई चाहिँ रिग्रेसन इक्वेसन युज गरेर देखाइन्छ। सो सपोज मेरो दुईवटा भेरिएबल्स छन् एक्स र वाई, देन रिग्रेसन इक्वेसन अन एक्स सरी अन वाई अफ वाई अन एक्स भनेर हामीले भेट्न खोज्यौँ भने, रिग्रेसन इक्वेसन अफ एक्स वाई अन एक्स भनेको चाहिँ वाई माइनस वाई बार इजिकल्स टु बी एक्स माइनस एक्स बार हुन्छ। सो वाई बार र एक्स बार भनेको मिन भइहाल्यो, र यो जुन हाम्रो बी लेखेको छौँ यसलाई चाहिँ रिग्रेसन कोफिसियन्ट भनेर भन्छ, ठिक छ। यही हो हाम्रो मेन रिलेसनहरू। त्यसै गरी यदि अफ एक्स अन वाई, ठिक छ, अफ एक्स अन वाईको रिग्रेसन चाहिँ हामीले भेट्नु पर्ने छ भने त्यो भनेको एक्स माइनस एक्स बार इजिकल्स टु बी वाई माइनस वाई बार भनेर लेखिन्छ। सो यहाँनिर यो बीलाई चाहिँ जेनरली बी एक्स वाई भनेर डिनोट गरिन्छ, यो रिग्रेसन कोफिसियन्टलाई चाहिँ बी एक्स वाई भनेर, यो भनेको चाहिँ रिग्रेसन अफ एक्स अन वाई। त्यसै गरी वाई पोर्सनतिर वाई एक्स लेखिन्छ, यो भनेको रिग्रेसन अफ वाई अन एक्स भनेर भनिन्छ, ठिक छ। अब रिग्रेसन कोफिसियन्ट, हाम्रो रिग्रेसन कोफिसियन्ट भेट्ने फर्मुला भनेको चाहिँ के हो त, एन एक्स वाई माइनस समेसन अफ एक्स इन्टु समेसन अफ वाई डिभाइडेड बाई एन इन्टु समेसन एक्स स्क्वायर माइनस समेसन अफ एक्सको स्क्वायर भयो, अथवा यसलाई चाहिँ सिग्मा वाई आर इन्टु सिग्मा वाई सिग्मा एक्स, हाम्रो आर भनेको चाहिँ कोरिलेसन कोफिसियन्ट भयो होइन। त्यसै गरी बिवाई बिएक्सवाई रिग्रेसन अफ एक्स अन वाई भनेको चाहिँ एन एक्सवाई माइनस एक्स इन्टु समेसन अफ एक्स इन्टु वाई इन्टु ठ्याक्कै यहाँनिर चेन्ज आउँछ एन इन्टु वाई स्क्वायरको समेसन र वाईको समेसनको स्क्वायर, अथवा यसलाई आर इन्टु सिग्मा एक्स बाई सिग्मा वाईले पनि डिनोट गर्न सकिन्छ।
ठीक छ मेन फर्मुला छ भनेको यो भयो अब रिग्रेसन कोफिसियन्टहरु चाहिँ एक दुईवटा कुराहरु याद गर्नुपर्ने हुन्छ जस्तै हाम्रो bxy र byx जुन छ यसको भ्यालु चाहिँ जहिले बिटवीन 0 टु 1 हुन्छ ठीक छ बिटवीन 0 टु 1 अथवा लेस देन 0 पनि हुन पाउँछ हैन सपोज यो भनेपछि लेस देन 0 एन्ड बिटवीन 0 टु 1 हुन्छ सो यो दुईटा कुनै भ्यालु हुन पायो 1 भन्दा ठूलो चाहिँ हुन पाउदैन 1 भन्दा सानो हुन पायो 0 टु 1 बीच हुन पर्यो ठीक छ त्यसैगरी दुईटा यसको साइन चाहिँ जहिले पनि सेम हुन्छ सपोज bxy को साइन पोजिटिभ भेट्नु भयो भने हैन byx को साइन पनि तपाईले पोजिटिभ नै भेट्नु हुन्छ त्यसैगरी bxy को साइन तपाईले नेगेटिभ भेट्नु भयो भने byx को साइन पनि नेगेटिभ नै भेट्नु हुन्छ ठीक छ हो यो कुरा याद गर्नुपर्ने हुन्छ सो यदि दुईटैको साइन पोजिटिभ भयो भने के हुन्छ त कोरिलेसन कोफिसियन्ट पोजिटिभ हुन्छ ठीक छ यो दुईटैको साइन पोजिटिभ भयो भने कोरिलेसन कोफिसियन्ट जुन छ हाम्रो कोरिलेसन कोफिसियन्ट त्यो पोजिटिभ हुन्छ दुईटै नेगेटिभ भेट्नु हो भने हाम्रो कोरिलेसन कोफिसियन्ट के हुन्छ त नेगेटिभ हुन्छ सो यो कुराहरु हामीले याद गर्नुपर्ने हुन्छ प्रब्लम सोल्भिङमा हैन यो कुराहरु चाहिँ तपाईले प्रब्लम सोल्भिङमा ख्याल गर्नुपर्ने हुन्छ र प्रब्लम सोल्भ गर्दै जाँदा म यो कुराहरु पनि तपाईहरुलाई बुझाउँछु सो अब यति थ्योरी बुझिसकेपछि हैन हामीले चाहिँ प्रब्लम सोल्भिङतिर जाऊँ पहिलो क्वेशन के छ भन्दाखेरि फाइन्ड द कोरिलेसन कोफिसियन्ट्स फाइन्ड द कोरिलेसन कोफिसियन्ट्स फाइन्ड द कोरिलेसन कोफिसियन्ट्स बिटवीन टु भेरिएबल्स अंडर फलोइङ कन्डिसन्स हामीसँग के कन्डिसन्सहरु छ र त्यो कन्डिसन्स अनुसार हामीले कोरिलेसन कोफिसियन्ट भेट्नु पर्छ इफ पोसिबल सो पहिलो कन्डिसन के छ भने रिग्रेसन कोफिसियन्ट अफ एक्स एन्ड वाई भनेको 1.8 दिएको छ एन्ड बी वाई एक्स भनेको कति दिएको छ त 0.35 भनेर दिएको छ फेरि अब bxy = 1.8 छ त्यसले खासै फरक पारेन हाम्रो जुन यहाँबाट आउने रिजल्ट छ r को त्यो रिजल्ट को r को भ्यालु चाहिँ लेस देन 1 आउनु पर्छ भन्ने कुरा हो ठीक छ सो दुईटै पोजिटिभ छन् सो यसले रिग्रेसन कोफिसियन्ट r पनि पोजिटिभ नै दिन्छन् सो त्यो माथिको दुईटा फर्मुला तपाईले युज गर्नु भने रिग्रेसन अथवा कोरिलेसन कोफिसियन्ट भनेको चाहिँ bxy * byx भनेर देख्नु हुन्छ सो यनेरी 1.8 0.35 भनेको कति आउँछ 0.799 अब यो भ्यालु के छ त पोजिटिभ छ ठीक छ एउटा त पोजिटिभ छ अर्को लेस देन 1 पनि छ सो यो हाम्रो कोरिलेसन कोफिसियन्ट चाहिँ करेक्टली निकलेको छ त्यसैगरी दोस्रो क्वेशनमा के छ भने bxy = -0.24 एन्ड byx = -3.25 छ हैन अब दुईटै नेगेटिभ छ सिन्स bxy एन्ड byx इज लेस देन 0 सो r पनि के हुन्छ त नेगेटिभ पनि हुन्छ ठीक छ सो देयरफोर r = के लेख्न सकिन्छ माइनस लेख्छौं हामी अगाडि र यहाँ नि byx * byx bxy * byx सो यहाँ नि माइनस 0.24 3.25 = कति हुन्छ -0.88 हुन्छ अब यो लेस देन 0 आयो सो कोरिलेसन कोफिसियन्ट को भ्यालु त लेस देन 0 obviously आउन पाउँछ के टेन्सन भएन थर्ड क्वेशन भनेको हाम्रो के छ भने bxy = 1.36 छ एन्ड byx = 0.8 छ ठीक छ सो यहाँ नेरी अब bxy r = bxy * byx ठीक छ गरे भने के आउँछ 1.36 0.8 सो 1.36 0.8 कति आउला त 1.36 0.8 भनेको चाहिँ यो भनेको 1.088 आउँछ र 1.088 को अंडर रूट भनेको 1.043 आउँछ सो अब यो भ्यालु त के भयो ग्रेटर देन 1 छ हैन सो ग्रेटर देन 1 भएपछि के हुन्छ कोरिलेसन कोफिसियन्ट नॉट पॉसिबल यो भ्यालु जहिले पनि
लेस देन वन हुनुपर्छ सो यहाँनेरि कोरिलेसन कोफिसियन्ट इज नट पोसिबल भन्ने कुरा भयो ठिक छ यसरी हामीले केही प्रब्लम्सहरू सल्भ गर्यौँ अब अर्को पनि हामीले क्वेसन छ अर्को क्वेसनमा के छ भने फाइन्ड द टु रिग्रेसन कोफिसियन्ट्स फ्रम फलोइङ रिजल्ट फाइन्ड टु रिग्रेसन कोफिसियन्ट्स रिग्रेसन कोफिसियन्ट्स फ्रम फलोइङ रिजल्ट सो फलोइङ रिजल्ट्सहरूबाट हामीले टु रिग्रेसन कोफिसियन्ट्सहरू देख्नुपर्नेछ सो बिवाइएक्स र बिएक्सवाई भेट्नुपर्ने सो वान नम्बरमा के छ भने सिग्मा एक्स इजिकल्स टु सिक्स सिग्मा वाई इजिकल्स टु टुवेल्भ र आर इजिकल्स टु 0.8 सो अब यहाँनिरबाट बिवाइएक्स भनेको के हुन्छ आर सिग्मा वाई बाई सिग्मा एक्स हुन्छ आरको भ्यालु 0.8 इन्टु 12 बाई 6 भनेको कति आयो 1.6 आयो त्यसै गरी बिएक्सवाई भनेको के हुन्छ आर इन्टु सिग्मा एक्स बाई सिग्मा वाई सो यहाँनिर 0.8 इन्टु 6 बाई 12 भनेको 0.4 आउँछ ठिक छ त्यसै गरी दोस्रो क्वेसनमा पनि सिग्मा एक्स इजिकल्स टु 8 छ सिग्मा वाई इजिकल्स टु 10 छ र आर इजिकल्स टु 0.6 छ सो यहाँबाट अब बिवाइएक्स भनेको के हुन्छ आर यहाँनिर आरको भ्यालु चाहिँ माइनस 0.6 छ सो आर सिग्मा वाई बाई सिग्मा एक्स भनेपछि यहाँ माइनस 0.6 इन्टु 10 बाई 8 भनेको कति हुन्छ माइनस 0.75 आयो त्यसै गरी बिएक्सवाई भनेको आर सिग्मा एक्स बाई सिग्मा वाई माइनस 0.6 इन्टु 8 बाई 10 भनेको कति आउँछ माइनस 0.48 आउँछ ठिक छ यसरी हामीले यो भ्यालुजहरू भेट्न सकिन्छ अब यति काम गरिसकेपछि हामीले अर्को कुरा हेर्नुपर्ने भनेको चाहिँ अब हाम्रो लाइन इक्वेसनहरूलाई कसरी लेख्न सकिन्छ भन्ने कुरा सो अर्को क्वेसन भनेको हाम्रो फ्रम द फलोइङ पेयर अफ रिग्रेसन इक्वेसन्स फ्रम द फलोइङ पेयर अफ रिग्रेसन इक्वेसन्स फाइन्ड द रिग्रेसन कोफिसियन्ट्स फाइन्ड द रिग्रेसन कोएफिसियन्ट्स कोरिलेसन कोफिसियन्ट्स ठिक छ क्वेसन बुझिराख्नु भएको छ एन्ड मिन्स अफ एक्स एन्ड वाई सिरिज सो हामीले यहाँनिर रिग्रेसन इक्वेसन्सहरू दिएको छ त्यो रिग्रेसन इक्वेसन्सहरूबाट रिग्रेसन कोफिसियन्ट कोरिलेसन कोफिसियन्ट र मिन अफ एक्स एन्ड वाई सिरिजको मिन भेट्नुपर्नेछ सो क्वेसन्सहरू हेरौँ क्वेसन्स के छ त 4x माइनस 5y प्लस 33 इजिकल्स टु 0 र 20x माइनस 9y माइनस 107 इजिकल्स टु 0 छ सो यसको सोलुसनमा सुरुमा हामीले के सपोज गर्छौँ लेट एक्स बार एन्ड वाई बार बी मिन्स अफ एक्स एन्ड वाई सिरिज ठिक छ हामीले एक्स बार एन्ड वाई बार चाहिँ मिन्स अफ एक्स एन्ड वाई सिरिज भनेर सोध्छौँ सिन्स द टु लाइन्स पास थ्रु के त यो दुइटा लाइन चाहिँ पास थ्रु के हुन्छ पोइन्ट एक्स बार कमा वाई बारबाट पास हुन्छ सो के हुन्छ त अब 4x बार माइनस 5y बार प्लस 33 इजिकल्स टु 0 यसलाई 1 भन्यो एन्ड 20x बार माइनस 9y बार माइनस 107 इजिकल्स टु 0 यसलाई 2 भनेर मान्यो है अब यो दुइटाबाट सल्भ गरेर हामीले मिन भ्यालुजहरू भेट्न सक्छौँ सो यो कुरा चाहिँ तपाईँहरूले रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स भन्ने बाट भेट्न सक्नुहुन्छ सपोज हाम्रो इक्वेसन वाई इजिकल्स टु ए प्लस बिएक्स छ अरे होइन यो इक्वेसन कसरी लेख्न पाइयो यो पोइन्ट कसरी पास भयो भन्ने कुरा सो यहाँनिर मैले दुईतिर समेसन गरेँ अरे यहाँ वाई गरेँ यहाँनिर ए यतापट्टि बिएक्स सो यहाँ वाईको समेसन छ यतापट्टि के हुन्छ ए समेसन वान यतापट्टि बी समेसन एक्स
अब समेसन वाई से ए वन को समेसन एन हो यहाँ एक्स भो सो मैं एन लुई तीर लगे एन इज इक्वल्स टू ए बी समेसन एक्स बाई एन अब यो भ्यालु भनेको त वाई बार हुन्छ यो भनेको बी एक्स बार भनेर हुन्छ ठीक छ सो यहाँबाट हामीले यो दुईटा इक्वेसनलाई सब्ट्र्याक्ट गर्यौँ भने के हुन्छ वाई माइनस वाई बार इज इक्वल्स टू बी एक्स माइनस एक्स बार भयो होइन सो यो चाहिँ रिग्रेसन अफ बी वाई एन एक्स भयो यो बी भनेको वाई एक्स हुन्छ सो यहाँबाट के देखिन्छ एक्स बार र वाई बार पोइन्टबाट पास हुँदो रहेछ ठिक छ यस यो कारणले चाहिँ हामीले के भन्न सक्यौँ भने जुन इक्वेसन हामीले दिएको छ त्यहाँबाट त्यसको मिन पनि पास हुन्छ भनेर भन्न खोजेको है अब यो दुइटालाई सल्भ गर्न के गर्नु पर्यो मल्टिप्लाइङ मल्टिप्लाइङ इक्वेसन वान बाई फाइभ एन्ड सब्ट्र्याक्टिङ इक्वेसन वान बाई फाइभ एन्ड सब्ट्र्याक्टिङ टु फ्रम वान गरौँ ठिक छ टू फ्रम वन गऱ्यौँ भने सपोज फाइभ फोर जा ट्वेन्टी एक्स बार ट्वेन्टी फाइभ वाई बार प्लस फाइभ थ्री जा फिफ्टिन हन्ड्रेड सिक्सटी फाइभ इज इक्वल्स टू जिरो भयो यतापट्टि ट्वेन्टी एक्स बार माइनस नाइन वाई बार माइनस हन्ड्रेड सेभेन इज इक्वल्स टू जिरो छ अब यहाँनिर सब्ट्र्याक्ट गऱ्यौँ भने के आउँछ ट्वेन्टी फाइभ माइनस नाइन भनेपछि माइनस सिक्सटिन वाई बार यतापट्टि हन्ड्रेड सिक्सटी फाइभ र हन्ड्रेड सेभेन भनेपछि एट नाइन्टिन एट्टिन कति आउँछ त हन्ड्रेड सेभेन थर्टी थ्री भनेपछि यहाँनिर हाम्रो प्लस सरी प्लस छ होइन प्लस भनेपछि यहाँनिर प्लस टू हन्ड्रेड सेभेन्टी टू इजिकल टू जिरो आउँछ है मैले चाहिँ माइनस सोचेछु सो यहाँनिर सिक्सटिन वाई बार इज इक्वल्स टू टू हन्ड्रेड सेभेन्टी टू आइपुग्यो भनेपछि वाई बार भनेको के हुन्छ सिक्सटिन वान जा सिक्सटिन सिक्सटिन वान जा सिक्सटिन अनि सिक्सटिन सेभेन जा आउँछ अर्को प्रब्लम होइन सो मिन वाई बार भनेको सेभेन्टिन भेट्यो देन फ्रम वान देन फ्रम वान हामीले के भेट्न सक्छौँ फोर एक्स बार माइनस फाइभ इन्टु सेभेन्टिन प्लस थर्टी थ्री इज इक्वल्स टू जिरो र यहाँबाट फोर एक्स बार इज इक्वल्स टू कति आउँछ फिफ्टी टू आउँछ भनेपछि एक्स बार इज इक्वल्स टू कति भयो थर्टी मिनमा भयो ठिक छ सो यहाँनिर मिन्सहरू भेट्यौँ हामीले मिन्स भनेको के हुने रहेछ त एक्स बार भनेको थर्टिन एन्ड वाई बार भनेको सेभेन्टिन हामीले मिन्सहरू भेट्यौँ अब हाम्रो रिग्रेसन इक्वेसनमा हामीले के देख्न सक्छौँ भने सो रिग्रेसन इक्वेसनमा हामीले फ्रम रिग्रेसन इक्वेसन फ्रम रिग्रेसन इक्वेसन हामीले के देख्न सक्छौँ फोर एक्स माइनस फाइभ वाई इज इक्वल्स टू थर्टी थ्री देख्यौँ अब यहाँनिरबाट मैले वाई फाइभ वाई इज इक्वल्स टू थ्री फाइभ वाई फाइभ वाई इज इक्वल्स टू कति हुनुभयो त हाम्रो फाइभ वाई इज इक्वल्स टू थर्टी थ्री सरी फोर एक्स यहाँनिर माइनस थर्टी थ्री थियो होला है प्लस थर्टी थ्री रहेछ सरी सो यहाँनिर प्लस थर्टी थ्री छ यो पहिला प्लस थर्टी थ्री इजिकल्स टू जिरो छ सो फाइभ वाई भनेको फोर एक्स प्लस थर्टी थ्री भयो अथवा वाई भनेको के भयो फोर बाई फाइभ एक्स प्लस थर्टी थ्री बाई फाइभ हुने भयो सो यहाँबाट के थाहा पाइयो बिवाइएक्स भनेको चाहिँ यो स्लोपको भ्यालु हुन्छ फोर बाई फाइभ हुन्छ ठिक छ त्यसै गरी हामीले चाहिँ अर्को रिग्रेसन इक्वेसन यहाँनिर यसरी राखिदिउँ ठिक छ अर्को रिग्रेसन इक्वेसन युज गर्यौँ भने त्यहाँबाट के देखिन्छ एगेन अर्को इक्वेसन के छ ट्वेन्टी एक्स बार माइनस नाइन वाई बार माइनस हन्ड्रेड सेभेन इज इक्वल्स टू जिरो छ यहाँनिर ट्वेन्टी एक्स बार इज इक्वल्स टू नाइन वाई बार प्लस हन्ड्रेड सेभेन सो एक्स बार भनेको नाइन बाई ट्वेन्टी वाई बार प्लस हन्ड्रेड सेभेन बाई ट्वेन्टी हुन्छ देयरफोर एक्स अन वाईको रिग्रेसन भनेको नाइन बाई ट्वेन्टी भेटिन्छ ठिक छ सो हामीले रिग्रेसन कोफिसियन्ट्सहरू पनि भेट्यौँ ठिक छ रिग्रेसनको कोफिसियन्ट्सहरू पनि भेट्यौँ र मिन भ्यालुहरू पनि भेट्यौँ अब कोरिलेसन कोफिसियन्ट भेट्नु पर्ने छ आर इज इक्वल्स टू कति हुन्छ बिएक्सवाई इन्टु बिवाईएक्स सो बिएक्सवाई भनेको कति छ
bxy भनेको 9 by 20 छ into byx भनेको 4 by 5 छ सो यो भ्यालु कति आउँछ त यहाँ 0.8 into 0.45 is equals to 0.6 सो यहाँ नि हामीले के भ्यालु भेटिन त byx is equals to 4 by 5 bxy is equals to 9 by 20 र r को भ्यालु 0.6 मीन भनेको कति कति भेटिम 13 र y is equals to 17 चाहिँ हामीले मीन भ्यालुहरु भेटिम ठीक छ यसरी हामीले मीन भ्यालुजहरु भेट्न सक्छौं अब अर्को पनि यस्तै खालको क्वेशन छ हाम्रो दुईटा इक्वेसन्सहरु दिएको छ र त्यहाँबाट हामीले रिग्रेसन कोफिसिएन्ट कोरिलेसन कोफिसिएन्ट र मीन भेट्नु पर्ने हुन्छ सो नेक्स्ट क्वेशन के छ भने हाम्रो 3x plus 2y minus 26 is equals to 0 र 6x plus y minus 31 is equals to 0 छ सो यहाँ नेरी फेरि हामीले के भन्छौं लेट x बार एन्ड y बार बी द मीन्स अफ x एन्ड y सीरीज को मीन हो सिन्स द लाइन अफ रिग्रेसन सिन्स द लाइन अफ रिग्रेसन लाइन अफ रिग्रेसन चाहिँ के हुन्छ पास थ्रु द पॉइंट पास थ्रु द पॉइंट x बार एन्ड y बार सो हामीले के लेख्न सक्छौँ देयरफोर 3x बार प्लस 2y बार माइनस 26 इज इक्वल्स टु 0 यो 1 भयो त्यसै गरी 6x बार प्लस y बार माइनस 31 इज इक्वल्स टु 0 यो हाम्रो इक्वेसन 2 हुन गयो अब यो दुईटाबाट हामीले सल्भ गर्नुपर्छ सो यो दुईटालाई सल्भ गर्दाखेरि सजिलै सल्भ गर्न सकिहाल्नुहुन्छ सो सल्भिङ 1 एन्ड 2 हामीले के पाउँछौँ त x बारको भ्यालु 4 पाउँछौँ र y बारको भ्यालु 7 पाउँछौँ ठिक छ तपाईँले भ्यालु चेक गर्दा नि हुन्छ सो x बारको भ्यालु 4 y बारको भ्यालु 7 सो दुईटा मिन भेट्यौँ हामीले अब रिग्रेसन इक्वेसनहरू सल्भ गर्नुपर्छ सो हियर फ्रम 1 हामीले के देख्छौँ भने 1बाट 3x बार प्लस 2y बार माइनस 26 इज इक्वल्स टु 0 छ सो यहाँबाट 2y बार इज इक्वल्स टु माइनस 3x बार प्लस 26 भयो सो y बार भनेको के भयो माइनस 3 बाई 2x बार प्लस 26 बाई 3 सो byx भनेको कति आयो माइनस 3 बाई 2 आयो त्यसै गरी टु इक्वेसन 2बाट के छ त 6x बार प्लस y बार माइनस 31 इज इक्वल्स टु 0 छ होइन सो यहाँबाट अब सायद तपाईँहरूले यो x बार नलेखे पनि हुन्छ अहिले केही फरक पर्ने त होइन सो यहाँबाट 6x बार इज इक्वल्स टु माइनस y बार प्लस 31 अथवा x बार भनेको माइनस 1 बाई 6 y बार प्लस 31 आयो सो bxy भनेको कति आयो माइनस 1 बाई 6 आयो सो दुइटै हाम्रो भ्यालुहरू माइनस 1 बाई 6 आयो सो अब यहाँबाट सिन्स bxy एन्ड byx आर के छ त लेस देन 0 दुइटै लेस देन 0 छ सो आर पनि के हुन्छ लेस देन 0 हुन्छ ठिक छ आर पनि लेस देन 0 हुनुभयो सो आरको भ्यालु माइनस bxy इन्टु byx सो bxy भने चाहिँ 1 बाई 6 लेख्छौँ हामीले नेगेटिभ साइन लेख्दैनौँ यहाँ माइनस नेगेटिभ छ बाहिर अनि अर्को भनेको 3 बाई 2 छ सो यो भ्यालु भनेको माइनस 1 बाई 4 इज इक्वल्स टु माइनस 0.5 आयो डियर फोर हाम्रो भ्यालुजहरू के आयो त byx भनेको माइनस 3 बाई 2 आयो bxy भनेको माइनस 1 बाई 6 आयो r को भ्यालु माइनस 0.5 आयो x बारको भ्यालु 4 आयो र y बारको भ्यालु कति आयो 7 आयो ठिक छ यसरी हामीले भ्यालुजहरू भेट्यौँ है ठिक छ यहाँसम्म तपाईँलाई केही प्रब्लम छैन होला अब अलिकति वर्ड प्रब्लम्सहरू पनि सोध्न सक्छ कहिलेकाहीँ के भ्यालुजहरू दिएर तपाईँहरूलाई चाहिँ वर्ड प्रब्लमको तरिकाले अलिकति सल्भ गर्न त रिग्रेसन कोफिसियन्टहरू भेट न त भन्ने टाइपको तरिकाले पनि दिन सक्छ सो क्वेसन भनेको के छ भने द रिग्रेसन कोफिसियन्ट्स द रिग्रेसन कोफिसियन्ट्स
of x on y, x on y and y on x are 0.84 and 0.32 respectively. ठीक छ, रेस्पेक्टिभली यति रहेछ. इफ द एरिथमेटिक मिन्स, मैले एएम लेखेँ, इफ द एरिथमेटिक मिन्स अफ एक्स एन्ड वाई सिरिज, ठिक छ, एक्स एन्ड वाई सिरिज, इआरआइएस सिरिज आर कति त 42 and 26 है, सरी 42 and 26 रेस्पेक्टिभली, 42 र 26 रेस्पेक्टिभली हो भने फाइन्ड the two equations of line and the two equations of lines of the regression. Find the two equation of lines of regression. Estimate the value of y. Estimate the value of y when x is equals to 20 and value of x when y is equal to 30. So यहाँनिर हामीलाई हाम्रो इक्वेसन्सहरू, रिग्रेसन इक्वेसन्स बनाउनको लागि सबै कुराहरू पुऱ्याइदिएको छ, होइन. अब यो कुराहरू भेटेर हामीले के भेट्नु पर्यो त, y कति हुन्छ भ्यालु वेन x इज इक्वल टु 20 र x कति हुन्छ भ्यालु वेन y इज इक्वल टु 20. सो यहाँनिरबाट हामीले दुईवटा रिग्रेसन इक्वेसन बनाउनु पर्ने हुन्छ, एउटा वाई एन एक्स र अर्को एक्स एन वाई, र त्यो अनुसार हामीले भ्यालु पुट गर्नुपर्ने हुन्छ. ठिक छ, सो सुरुमा रिग्रेसन इक्वेसन्सहरू बनाऊ. मैले सुरुमा चाहिँ के भ्यालु चाहिँ दिएको छ त्यो लेखेँ. बिएक्सवाई भनेको कति दिएको छ मलाई 0.84, त्यसै गरी बिवाइएक्स भनेको 0.32 दिएको छ, एक्स बार भनेको 42 दिएको छ र वाई बार भनेको 26 दिएको छ, होइन. सो अब यहाँ द रिग्रेसन इक्वेसन, द रिग्रेसन इक्वेसन अफ y on x is के हुन्छ त, y माइनस y बार इज इक्वल्स टु byx, x माइनस x बार हुन्छ, होइन. अर अब y माइनस y बार भनेको 26, byx भनेको चाहिँ 0.32, x माइनस अनि 42, होइन. अर यहाँबाट के लेख्न सक्यो, y माइनस 26 इज इक्वल्स टु 0.32x प्लस, सरी माइनस यही हुन्छ, माइनस 13.44. और यहाँबाट के लेख्न सकियो, y इज इक्वल्स टु 0.32x प्लस 12.56 हुन्छ दुइटा जोड्दा. सो यो इक्वेसन 1 भयो. अब यहाँनिर हामीले अर्को इक्वेसन पनि भेटौँ अनि काम गरौँला. एगेन रिग्रेसन इक्वेसन, एगेन रिग्रेसन इक्वेसन अफ x अन y इज के छ त, x माइनस x बार इज इक्वल्स टु bxy, y माइनस y बार छ. अर x माइनस 42 इज इक्वल्स टु 0.84 y माइनस 26, ठिक छ. सो अर यहाँनेरि x माइनस 42 इज इक्वल्स टु 0.84 y माइनस 21.84. सो देयरफोर x इज इक्वल्स टु 0.84 y प्लस 20.16 हुन्छ यो हाम्रो इक्वेसन 2 हुन गयो. ठिक छ, यसरी हामीले इक्वेसन 2 भेट्यौँ. सो 1 र 2 भनेको हाम्रो दुईवटा रिग्रेसन लाइन्सहरू भयो. ठिक छ, 1 र 2 भनेको चाहिँ हाम्रो दुईवटा रिग्रेसन लाइन्सहरू भयो. सो वेन अब वेन एक्स इज इक्वल्स टु 20, होइन, हामीलाई के सोधेको छ, एस्टिमेट भ्यालु अफ वाई वेन एक्स इज इक्वल्स टु 20. सो वेन एक्स इज इक्वल्स टु 20 हामीले कुनमा भ्यालु हाल्नु पर्यो त भन्दा इक्वेसन 1मा हाल्नु पर्यो है, इक्वेसन 2मा हाल्ने होइन. इक्वेसन 2 भनेको रिग्रेसन अफ एक्स एन्ड वाई. सो हामीले के सोधिरहेको छ, एक्सको भ्यालु 20 हुँदा वाईको भ्यालु के हुन्छ. सो यहाँनिर हामीले रिग्रेसन अफ वाई अन एक्स गरिरहेछौँ. ठिक छ, सो 20 फ्रम 1 के भेटिन्छ, वाई इज इक्वल्स टु 0.32 इन्टु 20 प्लस 12.56 इज इक्वल्स टु 18.96 आइपुग्यो. त्यसै गरी वेन y इज इक्वल्स टु 30 फ्रम 2 2बाट के लेख्न सकिन्छ, x इज इक्वल्स टु 0.84 इन्टु 30 प्लस 20.16 भनेको
45.36 चाहिँ हामीले भ्यालु भेट्न गयौँ। ठिक छ, यसरी तपाईँहरूले यस सम्बन्धी काम गर्न सक्नुहुन्छ है। त्यस्तो केही पनि गाह्रो छैन, सजिलो क्वेसन्सहरू छ, जस्ट तपाईँले फर्मुला मात्रै त पुट गर्नुपर्ने हो है। सो अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन के छ भने, फाइन्ड द रिग्रेसन इक्वेसन, ठिक छ, फाइन्ड द रिग्रेसन इक्वेसन अफ y on x when summation x is equals to 15, summation y is equals to 25, summation x square is equals to 55, त्यसै गरी summation y square is equals to 140, summation xy is equals to 78 र n is equals to 5। ठिक छ, यो भ्यालुजहरू छ र हामीले रिग्रेसन इक्वेसन भेट्नु पर्नेछ। सो यसको सोलुसनमा हामीले रिग्रेसन कोरिलेसन कोफिसियन्टको भ्यालु कसरी भेट्न सक्थ्यौँ त्यो युज गरौँ। समेसन एक्सवाई डिभाइडेड बाई समेसन एक्स स्क्वायर समेसन वाई स्क्वायरको अन्डर रुट, होइन, यहाँनिर 78 बाई अब रुट 55, यहाँनिर रुट 140। सो यो भनेको 78 बाई 87.75 आउँछ, कति आयो त 0.89 आउँछ। त्यसै गरी मिन भनेको कति हुन्छ, समेसन एक्स बाई यन हुन्छ, होइन। अब मिन भनेपछि यहाँनिर के भयो त, समेसन एक्स भनेको 15 छ, 15 र 5 भनेको 380। त्यसै गरी वाईको मिन भनेको समेसन वाई बाई यन, समेसन वाई कति छ 25 छ, 25 बाई 5 भनेको 5 हुनुभयो। त्यसै गरी अब बी हामीले इक्वेसन वाई एन एक्स भनेपछि बिवाईएक्स त भेट्नु पऱ्यो। बिवाईएक्स भेट्न त हामीलाई स्ट्यान्डर्ड डेभिएसन अफ एक्स र स्ट्यान्डर्ड डेभिएसन अफ वाई पनि चाहिन्छ। सो यसको लागि समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एनको होल स्क्वायर भनेपछि यहाँ कति आयो 55 बाई 5 माइनस 15 बाई 5 को स्क्वायर इज इक्वल्स टु 11 माइनस 9 भनेको रुट 2। त्यसै गरी सिग्मा वाई भनेको के हुन्छ त, समेसन वाई स्क्वायर समेसन अफ वाई स्क्वायर बाई एन माइनस समेसन वाई बाई एनको होल स्क्वायर आयो, होइन। यो चाहिँ हाम्रो फर्मुला हो, आखिरि केही नयाँ छैन त्यसमा। सो यहाँनिर के आयो 140 बाई 5 माइनस 25 बाई 5 को स्क्वायर, सो यो भनेको 28 माइनस 25 इज इक्वल्स टु रुट अन्डर 3 आइपुग्यो। अब यहाँनिर बिवाईएक्स भनेको हाम्रो के हुन्छ, रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स भनेको आर इन्टु सिग्मा वाई बाई सिग्मा एक्स भयो। सो 0.89 इन्टु रुट 3 बाई रुट 2 भनेपछि 1.09 आइपुग्यो। ठिक छ, यो भ्यालु आइपुग्यो। अब हामीसँग त सबै भ्यालुहरू छ, बिवाईएक्स पनि छ, मिन पनि छ, होइन, दुइटै मिन पनि छ। सो हामीले हेन्स के लेख्न सक्छौँ, रिग्रेसन इक्वेसन अफ वाई अन एक्स इज के हुन्छ त, y माइनस y बार इज इक्वल्स टु byx x माइनस x बार हुन्छ, और y माइनस 5 इज इक्वल्स टु 1.09 x माइनस 3। ठिक छ, 1.09 है, और y माइनस 5 इज इक्वल्स टु 1.09 x माइनस 3.27 भयो। देयरफोर y इज इक्वल्स टु 1.09 x प्लस यहाँनिर कति हुन्छ 1.73 हुन्छ, 5 प्लस हुन्छ यहाँ 1.73 आयो। सो यो मेरो रिग्रेसन इक्वेसन अफ y अन x हुन गयो। ठिक छ, सो तपाईँहरूले माथिको प्रब्लम्समा चाहिँ बारहरू लेख्नु भएको छ, मैले बारै लेखेको थिएँ एक दुईवटा क्वेसन्सहरूमा, सो त्यो बार हटाउँदा हुन्छ है, केही फरक पर्दैन। ठिक छ, बार लेखेर पनि केही फरक पर्दैन, बार नलेखी पनि केही फरक पर्दैन, एउटै कुरा हो, एउटै कुरालाई रिप्रेजेन्ट गर्न खोजिरहेको छु मैले त्यहाँ। अब अर्को क्वेसन पनि के छ भन्दा, फाइन्ड द रिग्रेसन इक्वेसन अफ एक्स अन वाई भनेर सोधेको छ। अघि भर्खरै हामीले वाई एन एक्स भेट्यौँ, अब एक्स अन वाई भेट्नु पर्नेछ। यहाँनिर के दिएको छ, एक्स बार भनेको 6, वाई बार भनेको 11, समेसन एक्सवाई भनेको 306, समेसन एक्स स्क्वायर भनेको 164,
समेशन वाई स्क्वायर भनेको 574 त्यसैगरी यन को भ्यालु 4 दिएको छ सो सुरुमा हामीले आर को भ्यालु भेट्नु पर्यो आर भनेको समेशन एक्स वाई बाइ रुट अंडर समेशन एक्स स्क्वायर इन्टु रुट अंडर समेशन वाई स्क्वायर हैन त सो यानी 306 डिवाइडेड बाइ 164 इन्टु 574 सो यानी कति आउँछ 306 बाइ 306.82 माइनस 0.997 आइपुग्यो आर को भ्यालु भेट्यो अब सिग्मा एक्स पनि चाहियो हामीलाई सिग्मा एक्स भनेको समेशन एक्स स्क्वायर बाइ एन माइनस समेशन एक्स बाइ एन को होल स्क्वायर सो यहाँबाट कति भ्यालु भेट्छौँ त 164 बाइ 4 माइनस 6 स्क्वायर भनेको चाहिँ 41 माइनस 36 इजिकल्स टु रुट अन्डर 5 त्यसै गरी समेसन वाई भनेको कति भेटिन्छ समेसन वाई स्क्वायर बाई एन माइनस समेसन वाई बाई एनको स्क्वायर भनेपछि यहाँनिर के भेट्यो 574 बाई 4 माइनस 11को स्क्वायर भनेपछि यहाँ कति भेटिन्छ त 143.5 माइनस 121 भनेको कति भेटिन्छ 4.74 भेटिन्छ ठिक छ यति भ्यालु भेट्यो अब कोरिलेसन रिग्रेसन कोफिसियन्ट अफ एक्स एन्ड वाई भनेको आर इन्टु सिग्मा एक्स बाई सिग्मा वाई हुन्छ सो आर भनेको 0.997 छ यहाँनिर रुट अन्डर 5 छ यतापट्टि 4.74 छ सो यो भ्यालु भनेको हाम्रो 0.47 आउँछ ठिक छ यति भ्यालु भेट्यो लास्टली हामीले रिग्रेसन इक्वेसन अफ एक्स अन वाई इज कति हुन्छ त एक्स माइनस एक्स बार इज इक्वल्स टु बी एक्स वाई वाई माइनस वाई बार सो यहाँनिर एक्स माइनस 6 इज इक्वल्स टु 0.47 वाई माइनस 1 एक्स माइनस 6 इज इक्वल्स टु 0.47 वाई माइनस 0.47 सो एक्स इज इक्वल्स टु कति आयो 0.47 वाई अनि यतापट्टि के आउँछ यहाँनिर 11 छ है वाई बारको भ्यालु 11 छ मैले 1 मात्र लेखेको छु सो यहाँनिर भ्यालु भनेको 5.17 आउँछ सो यहाँनिर प्लस 0.83 हुन्छ ठिक छ कति हुने रहेछ प्लस 0.83 आउनेको भ्यालु सो हामीले यहाँनिर यो भ्यालुजहरू झिक्यौँ अब अर्को क्वेसनतिर जाउँ हामी ठिक छ बुझिराख्नु भएको छ नि है कतै बुझ्नु भएन भने ठ्याक्कै त्यो टाइम तपाईँले हालिदिनु होला त्यहाँ र त्यो टाइमअनुसार म तपाईँले के बुझ्नु भएन त्यो अनुसार एक्सप्लेनेसन गरिदिन्छु है अब अर्को क्वेसन के छ भने फ्रम द फलोइङ डेटा मसँगै क्वेसन साथै जानु होला फ्रम द फलोइङ डेटा अफ रेनफल एन्ड प्रोडक्सन अफ राइस रेनफल एन्ड प्रोडक्सन अफ राइस फाइन्ड द मोस्ट लाइकली प्रोडक्सन एन्ड द मोस्ट लाइकली प्रोडक्सन करेस्पोन्डिङ टु रेनफल अफ 40 mm सो यसले के सोध्यो प्रोडक्सन अफ राइस र रेनफल बिच एउटा डेटा दिएको छ र हामीले मोस्ट लाइकली प्रोडक्सन चाहिँ कति भयो होला जुन बेला चाहिँ 40 mm को रेनफल भएको थियो भनेर सोधिरहेको छ ठिक छ सो डेटा हेरौँ डेटामा के दिएको छ यतापट्टि रेनफल छ ठिक छ रेनफल केमा छ एमएममा छ यतापट्टि के छ प्रोडक्सन छ प्रोडक्सन केमा छ क्विन्टल्समा छ यहाँनिर मिन दिएको छ अनि एसडी दिएको छ र कोफिसियन्ट अफ कोरिलेसन भनेर दिएको छ कोफिसियन्ट अफ कोरिलेसन भनेर दिएको छ यो भ्यालु भनेको चाहिँ 0.8 दिएको छ है सो मिन भनेको 35 छ होइन एसडी भनेको 5 छ यिनीहरू 35 मिन मिलिमिटर रेनफल हुँदाखेरि 50 क्विन्टल हुँदो रहेछ एसडी 5 हुँदाखेरि 8 क्विन्टल हुँदो रहेछ अब यहाँनिर सुरुमा हामीले के गर्नुपर्नेछ फाइन्ड द मोस्ट लाइकली प्रोडक्सन करेस्पोन्डिङ टु रेनफल अफ यति
सो रेनफल एउटा इन्डिपेन्डेन्ट क्यारेक्टर जस्तो भयो हैन, रेनफल के भयो एउटा इन्डिपेन्डेन्ट क्यारेक्टर जस्तो भयो र प्रोडक्शन भनेको एउटा डिपेन्डेन्ट क्यारेक्टर भयो। अब तपाईले यहाँ हेरी रिग्रेसन इक्वेसन अफ वाई एन एक्स बनाउन सक्नुहुन्छ। यसको लागि मैले के सपोज गर्छु, लेट एक्स मिलिमिटर डिनोट, लेट एक्स मिलिमिटर डिनोट द रेनफल, ठिक छ, लेट एक्स मिलिमिटर डिनोट द रेनफल एन्ड वाई क्विन्टल, एन्ड वाई क्विन्टल डिनोट्स द प्रोडक्सन अफ राइस, वाई क्विन्टल डिनोट्स द प्रोडक्सन अफ राइसलाई डिनोट गर्छ। देन एक्स बार भनेको के छ, 35 छ, माथिको क्वेसन सारिसक्नु भएको छ, एक्स बार भनेको 35 छ, वाई बार भनेको 50 छ, त्यसै गरी सिग्मा एक्स भनेको 5 छ, सिग्मा वाई भनेको 8 छ र आर इज इक्वल्स टु 0.8 छ। अब सिम्पली इक्वेसन भेट्न मागिरह्यो होइन, नाउ रिग्रेसन रिग्रेसन इक्वेसन अफ वाई अन एक्स इज, हामीले वाईलाई डिपेन्डेन्ट भेरिएबल बनाउँछौँ, सो यहाँनिर वाई माइनस वाई बार इज इक्वल्स टु बी वाई एक्स एक्स माइनस एक्स बार हुन्छ। सो अब वाई बार भनेको कति छ, भ्यालु 50 छ, वाई माइनस 50, यो भ्यालु भनेको आर इन्टु सिग्मा वाई बाई सिग्मा एक्स हुन्छ, यतापट्टि एक्स माइनस 35 छ। सो यहाँनिर कति आउँछ, वाई माइनस 50, आरको भ्यालु कति छ, 0.8, 0.8 इन्टु 5/8, ठिक छ, सिग्मा वाई, सरी सिग्मा वाईको भ्यालु 8 रहेछ है, 8/5 जित्ने रहेछ, यहाँनिर 8/5 हुन्छ, एक्स माइनस 35 भयो। सो वाई माइनस 50 इज इक्वल्स टु 1.28 एक्स माइनस 35 अर वाई इज इक्वल्स टु 1.28x होइन 1.28x माइनस अब 1.28 इन्टु 35 भने चाहिँ कति हुन्छ, 1.28 इन्टु 35 भनेको 44.8 हुन्छ, 44.8 र 50 को सब्ट्रेक्सनले 5.2 दिन्छ, ठिक छ, यहाँनिर चाहिँ प्लस 5.2 बाँकी रह्यो, प्लस 5.2 हुन्छ, ठिक छ। सो रिग्रेसन इक्वेसन अफ वाई एन्ड एक्स भेट्यो। अब हामीले के भेट्नु भने 40 मिलिमिटर रेनफल हुँदा कति प्रोडक्सन हुन्छ, सो इफ एक्स इज इक्वल्स टु 40, ठिक छ, एक्स इज इक्वल्स टु 40 एमएम छ भने वाईको भ्यालु के हुन्छ, 1.28 इन्टु 40 प्लस 5.2 हुन्छ, यो भ्यालु कति आउँछ, 56.4 क्विन्टल्स आउँछ, ठिक छ, यो भ्यालु चाहिँ 56.4 क्विन्टल्स आउँदो रहेछ, यसरी हामीले यो भ्यालु भेट्न सक्ने भयो। त्यसै गरी यस्तै खालको अर्को हामीसँग क्वेसन छ, क्वेसन के छ भन्दाखेरि, गिभन द फलोइङ डेटा, गिभन दि फलोइङ डेटा, गिभन दि फलोइङ डेटा रिलेटिङ द प्राइस, रिलेटिङ दि प्राइस एन्ड सप्लाई, रिलेटिङ दि प्राइस एन्ड सप्लाई एस्टिमेट, ठिक छ, एस्टिमेट दि सप्लाई, एस्टिमेट दि सप्लाई वेन द प्राइस इज 50। सो यहाँनिर के दिएको छ, एउटा डेटा लेख्छु म यहाँनिर, ठ्याक्छु म डेटा लेखौँ, मलाई मिन प्राइस इज इक्वल्स टु 100 अनि मिन सप्लाई के छ, मिन सप्लाई इज इक्वल्स टु 103 छ, त्यसै गरी भेरिएन्स अफ प्राइस दिएको छ, भेरिएन्स अफ प्राइस भनेको कति दिएको छ, 64 दिएको छ, त्यसै गरी भेरिएन्स अफ सप्लाई, भेरिएन्स अफ सप्लाई भनेको 16 दिएको छ र कोरिलेसन कोफिसियन्ट, कोरिलेसन कोफिसियन्ट बिट्विन प्राइस एन्ड सप्लाई के दिएको छ त, सप्लाई इज इक्वल्स टु माइनस 0.65। सो यहाँनिर डाटा दिएको छ प्राइस एन्ड सप्लाईको होइन, प्राइस र सप्लाईको रिलेसन सम्बन्धी, सो इधर दुइटा एकअर्कासँग रिलेटेड रहेछ होइन, सो प्राइस बढ्नुको मतलब सायद सप्लाई अलिकति कम भयो होला। जस्तै तपाईँलाई एकदमै धेरै इम्पोर्टेन्ट कुरा एउटा, सपोज चामल, ल चामलको सप्लाई धेरै नै हुन्छ भन्दा त्यहाँनिर प्राइस अभियसली घट्छ होइन, जे कुरा धेरै पाउन सकिन्छ होइन त्यसको प्राइस त अलिक कम हुन्छ नि। तर तपाईँलाई अर्को कुनै यस्तो कुरा छ,
जुन तपाईँलाई पाउन गाह्रो छ भने त्यसको प्राइस के हुन्छ बढ्छ सप्लाई घटेको कारण होइन इम्पोर्टेन्ट कुराहरूको कुरा गरिरहेछु। अब यसले के सोधिरहेछ सप्लाई कति हुन्छ एस्टिमेट गरौँ सप्लाई जब प्राइसको भ्याल्यु चाहिँ कति छ त 50 छ भनेर सोधिरहेछ ठिक छ। क्वेसन मजाले बुझिन्छ है यहाँनिर मैले यो मिन प्राइस 100 लेखेँ हो यहाँनिर मिन सप्लाई भनेको 103 छ भेरिएन्स अफ प्राइस 64 भेरिएन्स अफ सप्लाई 16 कोरिलेसन कोफिसियन्ट यति छ। सो सोलुसनमा लेट एक्स डिनोट्स द प्राइस एक्स डिनोट्स द प्राइस एन्ड वाई डिनोट्स द सप्लाई ठिक छ वाईलाई चाहिँ के गर्ने डिनोट्स द सप्लाई सप्लाई डिनोट गर्नको लागि राख्यो देन एक्स बार भनेको कति छ मिन प्राइस कति दिएको छ 100 दिएको छ त्यसै गरी मिन सप्लाई भनेको 103 दिएको छ। अब भेरिएन्स अफ प्राइस भनेपछि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको हामीले कति दिएको छ 64 भन्छ सिग्मा एक्स भनेको कति आयो 8 आयो त्यसै गरी सिग्मा वाईको स्क्वायर भनेको 16 दिएको छ भन्छ सिग्मा वाई भनेको 4 आयो भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर त हुने होइन। अब बिवाईएक्स भेट्नु पऱ्यो बिवाईएक्स भनेपछि माइनस आर सिग्मा वाई बाई सिग्मा एक्स होइन यहाँनिर आर मात्र लेख्दा भइहाल्यो किन माइनस आर लेख्ने आर भनेपछि माइनस 0.65 इन्टु 4/8 यो कति आउँछ त माइनस 0.325 आउने भयो। सो बिवाईएक्स भनेको माइनस 0.325 आउने भयो। अब रिग्रेसन इक्वेसन निकालौँ हेन्स रिग्रेसन हेन्स रिग्रेसन इक्वेसन अफ वाई अन एक्स इज के भेटियो त वाई माइनस वाई बार इज इक्वल्स टु बिवाईएक्स एक्स माइनस एक्स बार। सो वाई माइनस वाई बार भनेपछि वाई माइनस 103 यतापट्टि माइनस 0.325 एक्स माइनस के छ त 100 छ होइन। सो यहाँनिर वाई माइनस 103 इज इक्वल्स टु माइनस 0.325 एक्स प्लस 32.5 छ देयर फोर वाईको भ्यालु कति आयो त हाम्रो माइनस 0.325 एक्स प्लस 135.5 आयो ठिक छ। यति हाम्रो रिग्रेसन इक्वेसन अफ वाई एन एक्स भेट्यो। अब इफ एक्स इज इक्वल्स टु 50 देन के हुन्छ त वाई इज इक्वल्स टु माइनस 0.325 इन्टु 50 प्लस 135.5 हुन्छ। सो यो भ्यालु भनेको 119.25 आउँछ ठिक छ। यति चाहिँ हाम्रो भ्यालु आइपुग्यो। सो बुझ्नुभयो होला दुइटा क्वेसन गरेको छु अलिकति तपाईँहरूले भ्यालुजहरू दिएको भ्यालुजहरूबाट कोरिलेसन कोफिसियन्टहरू रिग्रेसनको कोफिसियन्टहरू भेट्नुपर्ने हुन्छ र त्यहाँबाट त इक्वेसन भेटिहाल्नुहुन्छ होइन सजिलै इक्वेसन भेटिहाल्नुहुन्छ। तपाईँले एउटालाई डिपेन्डेन्ट बनाउने अर्कोलाई इन्डिपेन्डेन्ट बनाउने तर जेनरली कमन सेन्स अनुसार सोच्नु गर्नुहोस् कि कुन चाहिँ इन्डिपेन्डेन्ट हुन्छ होला कुन चाहिँ डिपेन्डेन्ट हुन्छ होला। जस्तै प्राइस र सप्लाईमा प्राइस त डिपेन्डेन्ट हुँदैन सरी सप्लाई र प्राइस एकअर्कासँग डिपेन्डेन्ट पनि हुन्छ है। अब यसो हेर्दाखेरि सप्लाई घटिरहेछ नि प्राइस बढाउँछ नि होइन ठिक छ सप्लाई घटिरहेछ सो सप्लाई चाहिँ इन्डिपेन्डेन्ट भन्न सकिन्छ जस्तो भयो एक तरिकाले हेर्दाखेरि तर त्यो रिलेसन यहाँनिर हामीले एप्लाई नगरौँ होइन। सो कुनै एउटा इक्वेसन एक्स एन्ड वाई पनि बनाउन पाउनुहुन्छ वाई एन्ड एक्स पनि बनाउन पाउनुहुन्छ केही फरक पर्दैन। यो इक्वेसन मैले एक्स एन्ड वाई बनाएँ भने केही फरक पर्दैन तर के छ भन्दा एउटा भेरिएबललाई चाहिँ एउटा सर्टेन भेरिएबल सपोज गर्नु पऱ्यो है वाई एन्ड एक्स बनाइसकेपछि एक्सको मात्रै भ्यालु हेर्नु पऱ्यो जसले चाहिँ वाईमा चेन्ज ल्याउँछ यहाँनिर वाईमा भ्यालु हाल्नु भएन किनभने यहाँनिर एउटा भ्यालुलाई हामी डिपेन्डेन्ट सपोज गर्छौँ अर्कोलाई इन्डिपेन्डेन्ट सपोज गरेर के गर्छौँ त काम गर्छौँ है त्यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ ठिक छ। वाईको भ्यालु हामीले यस्तो वाई एन्ड एक्स निकालेको छ भने हामीले एक्सको चेन्जले वाईलाई कति चेन्ज बनाउँछ त त्यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ ना कि यहाँनिर वाईको भ्यालु हालेर यताको भ्यालु भेट्ने होइन ठिक छ। त्यो कुरा चाहिँ अलिकति तपाईँले ख्याल गर्नुभयो भने रिग्रेसनको केही पनि प्रब्लम हुँदैन। अब अर्को एउटा क्वेसन छ फाइन्ड द रिग्रेसन इक्वेसन फाइन्ड द रिग्रेसन इक्वेसन अफ एक्स अन वाई फ्रम फलोइङ डेटा एक्स अन वाई अन फलोइङ डेटा भनेको छ। सो यहाँनिर
एक्स र वाई को डेटा दिएको छ 5, 9, 13, 17, 21 वाई को डेटा दिएको छ 3, 8, 13, 18 र 23 अब अर्को क्वेशन पनि के सोधेको छ भन्दाखेरि यही सँग रिलेटेड एस्टिमेट द भ्यालु अफ एक्स एस्टिमेट द भ्यालु अफ एक्स वेन वाई इज इक्वल्स टु 18 भनेर दिएको छ ठिक छ एस्टिमेट द भ्यालु अफ एक्स वेन वाई इज इक्वल्स टु 18 सो सुरुमा हामीले रिग्रेसन कोफिसियन्टको भ्यालु भेट्नु पर्यो अब जेनरली यहाँनिर सायद हामीले एक्स एन्ड वाईको इक्वेसन बनाउँछौँ होला सो बिएक्सवाईको भ्यालु भेट्नु पर्यो यहाँनिर बिएक्सवाईको भ्यालु भेट्नको लागि हामीले चाहिँ के एप्रोच युज गर्छौँ भन्दा सर्टकट मेथडवाला एप्रोच युज गर्छौँ सो एक्स छ वाई छ भ्यालु लेखौँ 5, 9, 13, 17 र 21 र वाईको भ्यालु 3, 8, 13 अनि 18 र 23 छ अब एज्युम्ड मिनमा एक्स माइनस 13 हामीले एज्युम्ड मिन मान्यौँ 13 भयो सो 5 माइनस 13 भनेको -8 9 माइनस 13 भनेको -4 0 यहाँनिर 4 यहाँनिर 21 माइनस 13 भनेको 8 आउँछ त्यसै गरी वाईको लागि बी सपोज गऱ्यौँ भने वाई माइनस यहाँ पनि 13 नै एज्युम्ड मिन दिउँ सो 3 माइनस 13 माइनस 10 8 माइनस 13 माइनस 5 0 18 माइनस 13 भनेको 5 23 माइनस 13 भनेको 10 आउँछ अब बी स्क्वायर भेटौँ बी स्क्वायर भेट्दाखेरि के हुन्छ बी स्क्वायर भनेको 100, 25, 0, 25 र 100 भयो त्यसै गरी यु इन्टु बी भनेको के हुन्छ 80, 20, 0, 20 र 80 हुन्छ सो यहाँनिर हेरौँ अब समेसन यु भनेको के हुन्छ 0 हुन्छ समेसन बी भनेको पनि 0 छ समेसन बी स्क्वायर भनेको 50, 50 प्लस 200 भनेको 250 त्यसै गरी समेसन युभी भनेको 80, 80, 60, 40, 80, 80, 160 सो 200 आइपुग्यो होइन अब यहाँनेरि यनको भ्यालु 5 छ यु भनेको कति छ त 0 छ भी भनेको पनि 0 छ भी स्क्वायर भनेको 250 छ त्यसै गरी युभी भनेको कति छ 200 छ अब यहाँबाट सुरुमा मिनको भ्यालु भेट्यौँ सपोज एक्स होइन एक्स भनेपछि ए प्लस समेसन यु बाई यन इन्टु यच हुन्छ यच सरी यच हुँदैन एज्युम्ड मिनमा सरी सर्टकट मेथडमा एज्युम्ड मिन कति छ 13 छ यहाँनिर 0 छ सो 13 हुने भयो एन्ड वाई मिनमा के हुन्छ ए प्लस समेसन भी बाई यन यहाँ पनि ए 13 छ अरू 0 छ सो यति भ्यालु आयो अब बिएक्सवाई अथवा रिग्रेसनको कोफिसियन्टको भ्यालु भनेको एक्स एन्ड वाईको भ्यालु भनेको कति हुन्छ त यन युभी माइनस युभी बाई यहाँनिर यन भी स्क्वायर माइनस भीको स्क्वायर आउँछ सो यन युभी भनेपछि कति हुन्छ यनको भ्यालु हाम्रो 5 छ 5 इन्टु 200 यतापट्टि त 0 हुने भइहाल्यो यहाँनिर 5 इन्टु भी स्क्वायर भनेपछि के आउँछ 250 आउँछ 0 छ सो यो भ्यालु 4/5 आउँछ ठिक छ बिवाई एक्सको भ्यालु 4/5 आयो हेन्स रिग्रेसन इक्वेसन अफ एक्स अन वाई इज कति छ त एक्स माइनस एक्स बार होइन एक्स माइनस एक्स बार इज इक्वल्स टु बी एक्सवाई वाई माइनस वाई बार ठिक छ वाई माइनस वाई बार हुन्छ अर एक्स माइनस 13 इज इक्वल्स टु 4/5 वाई माइनस 13 हुन्छ अर यहाँनिर एक्स माइनस 13 इज इक्वल्स टु 0.8 वाई माइनस 10.4 देयर फोर एक्स इज इक्वल्स टु 0.8 वाई प्लस 2.6 हुने भयो ठिक छ एक्स इज इक्वल्स टु यति हुने भयो अब यो भनेको हाम्रो रिग्रेसन इक्वेसन अफ एक्स एन्ड वाई हामीले भेट्यौँ अब हामीले के सोधेको थियो एस्टिमेट द भ्यालु अफ एक्स वेन वाई इज इक्वल्स टु 18 देयर फोर वेन वाई इज इक्वल्स टु 18 एक्स इज इक्वल्स टु 0.8 इन्टु 18 प्लस 2.6 भनेको 17 आउँछ ठिक छ 0.8 इन्टु 18 प्लस 2.6 भनेको 17 आउँछ ठिक छ यसरी गर्न सकिन्छ अब हाम्रो एउटा लास्ट क्वेसन छ रिग्रेसन सम्बन्ध रिलेटेड के छ भन्दा फाइन्ड द रिग्रेसन अफ
y on x from following data, y on x from following data भनेको छ. सो यहाँ नेरी पनि x र y दिएको छ हैन, यहाँ नेरी 2 4 5 6 8 11 दिएको छ, 18 12 10 8 7 5 भनेर दिएको छ. सो यहाँ नेरी त्यसपछि अर्को क्वेशन यही नेरी जोडिएको, एस्टिमेट भ्यालु अफ y when x is equals to 12 भनेर पनि दिएको छ. सो अगाडिको प्रब्लम जस्तै यहाँ नेरी टेबल बनाउनु पर्यो. यहाँ x छ, यहाँ नेरी y छ. x भनेको 2 4 5 6 2 4 5 6 8 र 11 छ. त्यसैगरी यतापट्टि 18 12 10 8 7 5 छ. अब u is equals to हामीले के गर्नु पर्यो, x minus assumed mean भनेको यहाँ नेरी मैले 6 सपोज गरे, ठीक छ. 6 ले assumed mean लिए भने 2 minus 6 minus 4, 4 minus 6 minus 2, 5 minus 6 minus 1 is 0, 8 minus 6 2, 11 minus 6 भनेको 5 आउँछ. त्यसैगरी v is equals to y minus assumed mean भनेको मैले 10 सपोज गरे, 10 सपोज गर्दा 18 minus 10 8, 12 minus 10 2 0, 8 minus 10 minus 2 7, minus 10 minus 3 र 5 minus 10 minus 5 आउँछ. अब यहाँ नेरी u स्क्वायर भेट्नु पर्ने हुन्छ, किनभने u को टर्म्समा हामीले कोरिलेसन सॉरी रिग्रेसन कोफिसिएंट भेट्नु पर्ने हुन्छ. सो u स्क्वायर भनेपछि 16 4 1 0 4 25 र लास्टली uv, uv भनेपछि -32 -4 0 0 यतापट्टि -6 -25. सो यहाँ नेरी समेशन u भनेको कति छ त 0 छ, समेशन v भनेको पनि 0 छ, समेशन u स्क्वायर भनेको कति छ 50 छ र समेशन uv भनेको -67 छ, ठीक छ. ल सबै कुरा हामीले थाहा पायौ. अब सुरुमा मीन भ्यालु अफ x भेटिम, यो भनेको एज्युम्ड मीन प्लस समेशन u बाइ n हुन्छ. एज्युम्ड मीन भनेको कति छ 6 छ, सो यसको भ्यालु 6 आयो, यो त 0 छ समेशन u. त्यसैगरी y को मीन को भ्यालु के छ, एज्युम्ड मीन प्लस समेशन v बाइ n, समेशन v को भ्यालु 0 छ. अब एज्युम्ड मीन यहाँ नेरी कति छ 10 छ, सो यहाँ नेरी कति आयो 10 आइपुग्यो हैन, यो भ्यालु त 0 छदैछ, यो दुईटै भ्यालु 0 छ. यहाँ नेरी अब रिग्रेसन कोफिसिएंट अफ y एन x भनेको के हुन्छ, n u v माइनस समेशन u इन्टु समेशन v डिवाइडेड बाइ n समेशन u स्क्वायर माइनस समेशन u को स्क्वायर. सो यहाँ नेरी के आयो 6 इन्टु -67 -0 डिवाइडेड बाइ 6 इन्टु 50, सो यो भ्यालु कति आउँछ -67 बाइ 50 आइपुग्यो. अब हामीले इक्वेसन भेट्न सक्छौँ. सो रिग्रेसन रिग्रेसन इक्वेसन अफ y अन x इज के लेख्न सकिन्छ त, y माइनस y बार इज इक्वल्स टु b y x x सरी x माइनस x बार हैन, यो लेख्न सकियो. अब y माइनस y बार हामीले कति भेटेका थियौँ त 10 भेटेका थियौँ हैन, y बार 10 थियो, byx को भ्यालु -67 बाइ 50 छ र x माइनस यहाँनिर कति छ 6 छ हैन, x मीन को भ्यालु. और y माइनस 10 इज इक्वल्स टु -67 बाइ 50 छ, -67 बाइ 50 छ भनेपछि यहाँनिर कति आउँछ त भन्दा -67 बाइ 50 भनेपछि -1.34 आयो, यतापट्टि x माइनस 6 छ. और y माइनस 10 इज इक्वल्स टु -1.34 x अनि यहाँनिर 1.34 इन्टु 6 भनेको कति हुन्छ प्लस 8.04. सो यो भ्यालु कति आउँछ, y इज इक्वल्स टु -1.34 x प्लस 18.04 आउँछ हैन, -67 बाइ 50 छ, सो यहाँनिर यति भ्यालु आइपुग्यो. सो नाउ वेन अब लास्टली के भेट्नु पर्ने छ, x इज इक्वल्स टु 12 भ्यालु हुँदाखेरि हामीले रिग्रेसन इक्वेसन अफ y एन्ड x भेट्यौँ. सो x इज इक्वल्स टु 12 हुँदाखेरि y को भ्यालु -1.34 इन्टु 12 प्लस 18.04, सो 1.34 इन्टु 12 यो इन्टु माइनस 1 गऱ्यौँ प्लस यो भनेको 18.04 गऱ्यौँ भने कति आउँछ 1.96 आउँछ, ठिक छ. यसरी हामीले भ्यालुजहरू भेट्यौँ. सो कतै भ्यालुजहरू मिस्टेक भयो भने चाहिँ मलाई सम्झाउनु होला है.
सो यसरी हामीले रिग्रेसनको प्रब्लम्सहरू पनि सल्भ गर्यौँ, ठिक छ। सो मलाई लाग्छ कतै प्रब्लम छैन होला, त्यही पनि बिस्तारै प्रब्लम गर्दै जाँदा कतै प्रब्लमहरू आउन सक्छ। कतै प्रब्लम भयो भने हामीले कमेन्ट गर्नुहोला। तपाईँको क्वेसन्सहरू चाहिँ नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ, ठिक छ, नेपाल अनलाइन स्कुलमा पनि पोस्ट गर्न सक्नुहुन्छ, अथवा हामीले 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।